विक्रम सम्बत 2058 ज्येष्ठ 19 गते शुक्रबार राति करिब 8:45 थियो। त्रिभुवन सदन स्थित खोपीबाट सैनिक कमब्याक लगाएर तत्कालीन युवराज दिपेन्द्र सोही भवनमै रहेको बिलियर्ड हल छिरे र अन्धाधुन्ध फायरिङ सुरु गरे। पूर्व छेउमा उभिएर शाही नातेदारहरूसँग कुरा गर्दै गरेका आफ्ना बाबु तत्कालीन राजा वीरेन्द्रलाई फायर गरे। वीरेन्द्र लडे, उनलाई बहिनी शोभाले समातिन्। शाही नातेदार राजीव शाही पनि दौड्दै आए र वीरेन्द्रलाई उठाए। अचानक वीरेन्द्रले पिस्तोल झिके। शोभाले यो छाडी बक्सियोस् भन्दै च्याप्प थुतिन् र शोभाले म्यागजिन खोसेर फ्याँकिदिन्। त्यसपछि करिब 8:45 भित्र 15 मिनटमा दिपेन्द्रले नारायणहिटी दरबारमा जुन वितण्ड मचाए त्यो कालो रातलाई नेपाली इतिहासमा सर्वाधिक भयानक दिनमध्ये एक बनाइदिएको छ। त्यो 15 मिनटको त्रासदीमा तत्कालीन राजा वीरेन्द्र, युवराज दिपेन्द्र, रानी ऐश्वर्य, अधिराज कुमार निराजन, अधिराज कुमारी श्रुति सहित 10 जनाको ज्यान गएको थियो। त्यो रात दिपेन्द्रको पहिलो फायरिङ पछि नै वीरेन्द्रले हातमा निकालेको पिस्तोल शोभाले नखुसी दिएको भए के हुन्थ्यो। फेमस ब्लाउजको केही निट पेग, गाँजा र अन्य लागू पदार्थ खाएर होस गुमाइसकेका दिपेन्द्रको मस्तिष्कमा प्रेमिका देवयानी राणासँग सम्बन्ध गाँस्न परिवारले गरेको आनाकानीले झनै आगो बलिरहेको थियो। होस गुमाएर जथाभावी फायरिङ गर्दै हिँडेका दिपेन्द्रलाई नै आफूलाई गोली लागिसकेपछि वीरेन्द्रले गोली प्रहार गर्थे वा गर्थेनन्। दिपेन्द्रसँग त्यो रात 4 हतियार थियो, 2 राइफल, अर्को 12 बोरको बन्दुक र ह्यान्डगन। सैनिक कमब्याकमा 4 हतियार लिएर अचानक बिलियर्ड हल छिरेका दिपेन्द्रले गोली बर्साउन थालेपछि अरू कसैलाई हतियार निकाल्ने होस नै भएन। वीरेन्द्रले उक्त पिस्तोल निकालिसकेका थिए तर शोभाले च्याप्प समातिन् र म्यागजिन थुतिदिन्। वीरेन्द्रको हातबाट शोभाले म्यागजिन नथुतिदिएको भए सम्भवत नेपाली राजतन्त्रको इतिहास नै बदलिन्थ्यो। त्यति बेला नारायणहिटी दरबारमा हरेक महिना तेस्रो शुक्रबार पारिवारिक जमघट हुन्थ्यो। उक्त पारिवारिक जमघट तत्कालीन युवराज दिपेन्द्रको खोपिरहेको त्रिभुवन सदनमा हुने गर्दथ्यो। त्यो दिन निम्ताइएको 24 मध्ये 3 आएनन्, प्रेक्षा, मोहन बहादुर शाही र बिमला सिंह। अरू 21 साँझ 8 आसपास त्रिभुवन सदन पुगिसकेका थिए। साँझ 7:30 अघि नै दिपेन्द्रले बिलियर्ड हलमा बसेर फेमस ब्राउज हुस्कीको पेग मारिसकेका थिए एक्लै बिलियर्ड खेल्दै। 7:30 बोलाइएको शाही नातेदार बिस्तारै आउन थालेका थिए। आमा कोमल, बहिनी प्रेरणा, पत्नी हिमानी सँगै पारस 7:40 जाँदा निर्मल निवासबाट नारायणहिटीमा रहेको बिलियर्ड हल आइपुगे। उक्त दिन ज्ञानेन्द्र भने पोखरामा थिए। पारसले सुरुमै आउँदा दिपेन्द्रलाई मातिसकेको देखेका थिए। मातेको दिपेन्द्रले देवयानीलाई संकेत गर्दै पारसलाई भने, बिहेको कुरा छ, मुमाले हुँदैन भन्नुभयो, अब पर्सि बुबासँग कुरा गर्छु। दिपेन्द्र देवयानी सम्बन्धको गहनता र जटिलता दुवै नारायणहिटीको चौघेराबाट आम जनताको कानसम्म पुगिसकेको बेला थियो। 8 दिपेन्द्र बिलियर्ड हलबाट निस्किएर आफै मोटर चलाउँदै महेन्द्र मन्जिलबाट रत्नलाई लिएर त्रिभुवन सदन फर्के। तत्कालीन मुमा बडा महारानी रत्न त्रिभुवन सदन नजिकैको महेन्द्र मन्जिलमा बस्थिन्। रत्न भने मुख्य जमघट स्थल बिलियर्ड हल बस्दिन थिइन्। त्यो दिन पनि उनी अधिराज कुमारी हेलेनसँग आडैको सानो बैठकमा बसिरहन्। मातिसकेको दिपेन्द्रले आफै पाहुनाहरूलाई ड्रिङ्क सर्भ गरे। सबैभन्दा ढिलो 8:30 राजा वीरेन्द्र आफ्नो कार्यालयबाट पैदलै जमघट स्थल आइपुगे। सबैभन्दा पहिला सानो बैठकमा छिरेर आमा रत्नको दर्शन गरे, एकछिन भलाकुसारी गरेर त्यसपछि बिलियर्ड हल प्रवेश गरे। वीरेन्द्र बिलियर्ड हल छिर्नु अघि केही मिनट अघि दिपेन्द्रले पार्श्ववर्ती गजेन्द्र बोहरालाई भने, चुरोट ल्याऊ। गजेन्द्रले पनि आदेश दिए अनुसार अर्दली रामकृष्ण केसीले गाँजा र नाम नखुलेको कालो पदार्थ मिसाएर शिखर चुरोट बिलियर्ड कोठाको पूर्व ढोकामा गएर दिपेन्द्रलाई दिन आग्रह गर्दै पारसलाई जिम्मा लगाए। यस अघि 8:12 दिपेन्द्रले देवयानीलाई 1:14 फोन गरेका थिए। 6 पछि देवयानीले दिपेन्द्रलाई फोन गरिन्। 4:14 कुरा भयो। कुरा भइरहँदा नै दिपेन्द्रको स्वर लर्वराइरहेको थियो, त्यसैले पनि कुरा हुन पाएन। नसालु चुरोटको मारले दिपेन्द्र झनै माते र बेहोस भए जस्तै गरी ढले। बिलियर्ड हलमै दिपेन्द्र ढलेपछि पारस, गोरख, निराजन र राजीवले उठाए। यी 4 मिलेर दिपेन्द्रलाई उनकै खोपीमा पुर्याए तर मूल ओछ्यानमा सुताउन सकेनन्। भुइँको सानो ओछ्यानमै दिपेन्द्रलाई उताइदिएर उनीहरू बिलियर्ड हलमै फर्केर रमाइलो गर्न
थाले। दिव्यानीले दिपेन्द्रको पार्श्ववर्ती बोहरा र राजु कार्कीलाई फोन गरेर सोधिन्, युवराज धीराजको स्वर लडबराइरहेको छ, सन्चो छैन कि? बोहराको आदेश अनुसार अर्दली रामकृष्ण र द्वारे आमा जमुना अधिकारी दिपेन्द्रको खोपीमा पुग्दा उनी भुइँमा पल्टेर शरीरको माथिल्लो भागको कपडा खोल्न खोज्दै थिए। रामकृष्ण र जमुनाले उनलाई कपडा खोल्न सघाए। दिपेन्द्र बाथरूम छिरे र जमुनाले उनले वाक्क वाक्क गरेको आवाज सुनिन्। बाथरूमबाट निस्केपछि दिपेन्द्रले रामकृष्ण र जमुनालाई भने, तिमीहरू जाओ। बिलियर्ड हलमा पार्टी चल्दै थियो। दिपेन्द्रले खोपीबाट देवयानीलाई फोन गरे भने, अब म सुत्न लागे। देवयानीको जवाफपछि दिपेन्द्रले भने, गुड नाइट, भोलि कुरा गरौंला। 32 सेकेन्ड मात्रै चलेको त्यो नै दिपेन्द्र र देवयानीको अन्तिम संवाद थियो। देवयानीलाई सुत्छु त भने, तर दिपेन्द्र सुतेनन्। सैनिक कम्ब्याक लगाए, हातोतेर बोके र खोपीबाट निस्किए। अर्दली रामकृष्णलाई कहीँ बाहिर सवारी हुने जस्तो लाग्यो। उनले दिपेन्द्रलाई सोधे, इमर्जेन्सी ब्याग टक्राउँ सरकार? दिपेन्द्रले भने, पर्दैन हिले। दिपेन्द्र सैनिक कम्ब्याकमा 2 राइफल, 12 बोरको बन्दुक र ह्यान्डगन भिरेर बिलियर्ड हल छिरे। कालो रङको हतियारले हलको सिलिङ र पश्चिम भित्तामा फायरिङ गरे। राजा वीरेन्द्रले भने, के गरेको? बत्ती र टेलिस्कोप सहितको अर्को राइफल सोच्याएर राजा वीरेन्द्र कुमार गोरख शमशेर धीरेन्द्र र कुमार खड्क विक्रमलाई फायर गरेर फेरि पछाडि सरे र तेस्रो पटक भने, श्रुति, शारदा, शान्ति र जयन्तीलाई समेत लाग्ने गरी जथाभावी फायरिङ गरे। त्यसपछि दिपेन्द्र बिलियर कोठा बाहिर रहेको भित्री बगैँचामा पछाडि सर्दै गए। रानी ऐश्वर्य र अधिराज कुमार निराजन बगैँचामा दिपेन्द्रको पछि पछि दौडिए। मेलकाडाको झ्याङनागी सानो चौरमा उभिएर दिपेन्द्रले फेरि गोली चलाए। निराजनलाई त्यही गोली लाग्यो र उनी ढले। त्यतिन्जेल राजा वीरेन्द्रलाई अस्पताल लगिसकिएको थियो। दिपेन्द्रको सनक उत्कर्षमा पुग्यो। उनले आफ्नो खोपी जाने सानो पोखरीको पुलबाट उत्तर लागे। मुख्य द्वार हुँदै भित्री भर्याङको 7 खुड्किलोमा रानी ऐश्वर्यलाई फायरिङ गरे। गिदी बाहिर निस्क्यो र छरपष्ट भयो। दाँत र बङ्गरा पनि झरे। रातो टिका, कानको टप र रातो चुरा जताततै छरिए। त्यसपछि त्रिभुवन सदन अगाडि बगैँचा स्थित पोखरीको पुलको दक्षिण भागमा उत्तानो पल्टी घर घर आवाज निकालिरहेको अवस्थामा दिपेन्द्र भेटिएका थिए। उनले आफैलाई गोली हानेका थिए। वीरेन्द्र, ऐश्वर्य, निराजन, श्रुति, शान्ति, शारदा, जयन्ती र कुमार खड्क विक्रम घटनास्थलमा मारिए। गोली लागेर घाइते भएका दिपेन्द्र र धीरेन्द्रको 3 दिनपछि सैनिक अस्पतालमा नै निधन भयो। घटनामा कोमल, शुभा, गोरख शमशेर, केतकी घाइते भए। घटनास्थलमा 5.56 क्याविलरको अटोमेटिक राइफलका 47 गोली भेटिए। घटनास्थलमा मेसिन गन र अटोमेटिक पिस्तोल प्रयोग गरिएको अनुसन्धानबाट खुलेको थियो। 30 वर्षीय दिपेन्द्रको सनकले यसरी नेपाली इतिहासको एउटा कालो दिनको कथा लेखियो। 15 मिनटमा शक्तिशाली हतियारले फायरिङमाथि फायरिङ गरेका दिपेन्द्रलाई कसैले रोक्न सकेन। वीरेन्द्रले भने, दिपेन्द्रको पहिलो प्रहारपछि नै पिस्तोल निकालिसकेका थिए, तर उनले पनि त्यो हतियार आफू र परिवारको सदस्यको सुरक्षाको लागि प्रयोग गर्न पाएनन्। बहिनी शोभाले उनको हातबाट उक्त पिस्तोल खोसेपछि त्यो रात 15 मिनटमै दिपेन्द्रले आधुनिक नेपाली इतिहासको सर्वाधिक त्रासद रक्तपात गराइदिए र बुवामा, भाइ बहिनी, काका, फुपूसहित 9 जनाको ज्यान लिए र आफूलाई पनि गोली हाने।